तपाईहरुलाई थोरै पार्ट चाहिँ अगाडि बढाइसकेको हो, तर केही साथीहरुको छुटेको छ होला अथवा केही साथीहरु ढिलाउनु भएको छ अथवा के छ। म एकचोटि फेरि रिभिजन गर्छु। एउटा पर्सेन्टेज भन्ने पार्ट मैले स्टार्ट मात्र गरेको छु, पर्सेन्टेज भन्ने पार्ट स्टार्ट मात्र गरेको छु र पर्सेन्टेज क्याल्कुलेट गर्दै गर्दाखेरि हामीले के कुरा ध्यान दिने भनेर मैले दुईटा रुल लेखिदिएको छु तपाईहरुलाई। त्यहाँनिर दुईटा रुल लेखिदिएको छु, रुल नम्बर 1 र रुल नम्बर 2 भनेर मैले दुईटा रुल लेखिदिएको थिएँ। रुल नम्बर 1 मा के गर्ने भनेको छु भन्दाखेरि जसको प्रतिशत निकाल्ने हो, हेर्नुस् है, जसको प्रतिशत निकाल्ने हो, जसको प्रतिशत निकाल्नु छ डिवाइड बाइ जोसँग तुलना गर्नुपर्ने छ, जोसँग तुलना गर्नुपर्ने छ इन्टु 100 गर्ने भनेर मैले भनेको छु र यसको कन्सेप्ट पनि मैले तपाईहरुलाई केही कुराहरु सिकाइसकेको छु। अब यो कुराहरु फेरि पछि पनि रिपिट हुन्छ। र रुल नम्बर 2 मा मैले के लेखिदिएको थिएँ भने रुल नम्बर 2 मा त्यो जसको प्रतिशत निकाल्ने जोसँग तुलना गर्ने भएको छ नि, तुलना हेर्नुस् त। अब तुलना गर्ने, तुलना त कोसँग गर्ने? हामीले नाफा प्रतिशत निकाल्यौं, नोक्सान प्रतिशत निकाल्नु छ भने हामी क्रय मूल्यसँग तुलना गर्छौं। यदि हामी छुट प्रतिशत निकाल्नु छ भने अंकित मूल्यसँग तुलना गर्छौं। सो त्यही तरिकाले हामी तुलना गर्नुपर्ने मानलाई कसरी राख्ने भन्दा सुरुको मानसँग तुलना गर्छौं। प्राय जसो केसमा सुरुको मानसँग तुलना गर्छौं। कहिलेकाहीँ हामी अब कुनै मान नभएको अवस्थामा, सुरुको मान नदिएको अवस्थामा एउटा संख्यासँग एउटा मानसँग तुलना गरिएको हुन्छ। सुरुको मान वा तुलना गरिएको मान भनौं, सुरुको मान अथवा तुलना गरिएको मानलाई 100 मान्ने, 100 मान्ने भनेको मतलब यदि एउटा संख्या x भन्ने संख्या y भन्दा 25% बढी छ भन्यो भने, हेर्नुस् है त, x y भन्दा 25% बढी छ भन्यो भने के गर्नु पर्यो तपाईले भन्दा कोसँग तुलना गरेको छ? यहाँनिर x लाई y सँग तुलना गरेको छ, x लाई y सँग तुलना गरेको छ। x लाई y सँग तुलना गरेको छ भने हामीले के गर्नु पर्यो अब भन्दा y लाई चाहिँ 100 मान्नु पर्यो। y 100 भयो भने अब x लाई कति लेख्न पाइयो भन्दा y भन्दा अथवा 100 भन्दा 25% बढी, 100 भन्दा 25% बढी भनेको 125 हुन्छ भनेर लेख्न पाइन्छ। सो यो कुराहरु मैले तपाईहरुलाई बेसिक कन्सेप्टमा अगाडि राखेको छु। अस्तिको क्लासमा हिजो हाम्रो बिदा भइहाल्यो। आजबाट हामी फेरि फ्रेश स्टार्ट गर्दैछौँ। जति अस्ति गरेर छोडेका छौँ त्यहीबाट फेरि मैले तपाईहरुलाई एकचोटि रिभिजन जस्तो पनि गराएँ र फ्रेश स्टार्ट गर्छौँ। अब हामी केही प्रश्नहरु यही रुलहरुमा आधारित भएर हामी केही प्रश्नहरु समाधान गरौँ, सामान्य प्रश्नहरु, अनि त्यसपछि फेरि म तपाईहरुलाई अगाडि लिएर जान्छु है। केही एक्जाम्पल पनि दिएको थिएँ मैले तपाईहरुलाई है, केही एक्जाम्पलहरु पनि मैले दिएको थिएँ। जस्तो अब हेर्नुस्, एउटा क्वेशन आयो एउटा 60 को कति प्रतिशतले 18 हुन्छ? 60 को कति प्रतिशतले 18 हुन्छ भनेर मैले तपाईहरुलाई क्वेशन सोधेँ। अब तपाईहरुले के गर्ने यस्तो बेलामा है? यस्तो बेलामा के गर्ने हो? रुल नम्बर 1 लाई फलो गर्ने भनेको मतलब हेर्नुस् है, सिम्पल क्वेशन हो, देख्दाखेरि एकदमै सजिलो पनि छ, गाह्रो पनि छैन, सजिलो आन्सर आउँछ, छोटै आन्सर पनि आउँछ। ल हेर्नुस्, 60 को कति प्रतिशतले 18 हुन्छ भन्छ। सो हामीलाई प्रतिशत कसको निकाल्नु छ? यो 18 भन्ने संख्याको प्रतिशत निकाल्नु छ। कोसँग तुलना गरेर निकाल्नु छ भन्दा यो 60 सँग तुलना गरेर निकाल्नु छ। हेर्नुस् है, 18 भन्ने संख्याको प्रतिशत निकाल्नु छ, तुलना कोसँग गर्नु छ? 60 को कति प्रतिशत भने 60 सँग तुलना गर्नु छ भने जसको प्रतिशत निकाल्नु छ त्यसलाई माथि राखौं, जोसँग तुलना गर्नुपर्ने छ त्यसलाई तल राखौं, इन्टु 100 गर्दियौ। हेर्नुस्, इन्टु 100 गरौँ, 0 0 क्यान्सल छ, त्यहाँ 18, 3 र एउटा 0 ले 30%। एक स्टेपमै हामी सजिलै यसको कन्सेप्टलाई एप्लाई गर्न सक्छौं। जस्तो सुकै ठाउँमा आए पनि तपाईहरुले अरु x प्रतिशत y प्रतिशत भनेर मानिराख्नु पर्दैन। जसको प्रतिशत निकाल्नु छ, जोसँग तुलना गरेर निकाल्नु छ, दुईटा भ्यालु भएपछि हाम्रो प्रतिशत सजिलै आउने रहेछ है। अब क्लियर हुनु भएको छ? पहिलो कन्सेप्ट, पहिलो रुललाई हामीले यसले इलाबोरेट गर्न सक्छौं। पहिलो रुललाई है, पहिलो रुलमा आधारित भएर कस्ता कस्ता खालका प्रश्नहरु सोध्न सकिन्छ ती कुराहरुलाई हामी ध्यान दियौं। अब हेरौँ है, जस्तो अब तपाईहरुलाई म एउटा क्वेशन दिन्छु है, क्वेशन दिन्छु भन्दा म एउटा सोध्छु एउटा क्वेशन। जस्तो अब मैले हिजो पनि दिएको थिएँ तपाईहरुलाई, बढाउने र घटाउने केस हिजो पनि दिइसकेको छु हैन। अब के गर्न सकिन्छ भने
यो तुलना गर्ने केसलाई अथवा रुल नम्बर 1 र रुल नम्बर 2 कसरी प्रयोग गर्ने भन्ने केसमा चाहिँ जस्तो तपाईहरुलाई एउटा म फ्रड बिजनेसम्यानवाला जुन प्रॉफिट एन्ड लसमा प्रयोग गर्छौं हामी प्रॉफिट एन्ड लस नाफा नोक्सानमा प्रयोग गर्छौं तर त्यही कन्सेप्टलाई यहाँनिर मैले लिएर आए हेर्नुस् है एउटा कन्सेप्ट क्वेशन कस्तो छ भने एक व्यापारीले त्यो कन्सेप्टलाई मात्रै लिएर आएको मैले एकछिन नाफा नोक्सान पढाउन खोजेको होइन अहिले नाफा नोक्सान पनि प्रतिशतमै आउँछ एक व्यापारीले आफ्नो सामान क्रय मूल्यमा नै बेच्ने दाबी गर्छ यदि उसले 1 केजी को सट्टा 800 ग्रामको ढक प्रयोग गर्छ भने उसको नाफा प्रतिशत कति हुन्छ यसरी क्वेशन सोधियो हेर्नुस् त एक व्यापारीले आफ्नो सामान क्रय मूल्यमा नै बेच्ने दाबी गर्छ यदि उसले अब के गर्छ 1 केजी को सट्टा 800 ग्राम मात्रको ढक प्रयोग गर्छ भने उसको नाफा प्रतिशत कति हुन्छ के गर्छ व्यापारीले सामान किनेर ल्यायो जतिमा किनेर ल्यायो त्यतिमै बेच्छु भन्छ है जतिमा किनेर ल्यायो त्यतिमै बेच्छु भन्छ तर के गर्छ भने ढक प्रयोग गर्दा अथवा तौल गर्दाखेरि उसले 200 ग्राम ठग्छ प्रत्येक 1 केजी उसले 1 केजी भनेर 800 ग्राम मात्रै बेच्छ भने उसले कति प्रतिशत नाफा कमाउँछ ल भन्नुस् अब तपाईहरुले के हुन्छ होला यहाँनिर हाम्रो कन्सेप्ट 20% ओके 25 20 फरक आइरहेछ है 20 ल धेरैजना साथीहरूले आन्सर दिइसक्नु भएको छ म टाइम वेस्ट गर्दिन अब ध्यान दिएर हेर्नुस् है अब मैले भनेको कुरा रुल नम्बर 1 लाई एकचोटी फेरि ध्यान अब के गर्ने हेर्नुस् है उसले नाफा खायो नाफा त खायो उसले हामी सबैजनाले क्लियरली देख्न सक्छौं उसले नाफा खाइसक्यो अब हेर्नुस् है नाफा खाइसक्यो भने कति नाफा खायो हेर्नुस् त 1 केजी भनेर उसले कति ग्राम बेच्यो 800 ग्राम बेच्यो कति नाफा खायो 1000 ग्राम बेच्नु पर्ने उसले है 1000 ग्रामको सट्टा उसले जम्मा 800 ग्राम मात्र बेच्यो भने नाफा कति भयो 200 ग्राम भयो हेर्नुस् है नाफा प्रतिशत निकालौं अब नाफा प्रतिशत निकालौं नाफा 200 ग्राम भयो अब केसँग तुलना गर्ने भन्नुस् त उसले 200 नाफा राख्यो 1 केजी बेचेर 200 नाफा राखेको हो 1 केजी बेचेर 200 ग्राम नाफा राखेको हो व्यापारीले त भन्नुस् अब मलाई 1 केजी सामान बेचेर 200 ग्राम नाफा राखेको हो एउटा स्टेटमेन्ट बनाए 1 नम्बरमा 1 केजी बेचेर 200 ग्राम नाफा गर्छ एउटा स्टेटमेन्ट अर्को स्टेटमेन्ट हेर्नुस् है त 2 नम्बरको स्टेटमेन्ट 800 ग्राम बेचेर 200 ग्राम नाफा गर्छ यो दुईटा मध्ये कुन सही हो भन्नुस् त अब 1 नम्बर सही कि 2 नम्बर सही अब मैले लेखिदिएको दुईटा मध्ये 1 सही कि 2 सही ल भन्नुस् उसले 1 केजी बेचेर 200 ग्राम नाफा गर्ने हो कि 800 ग्राम बेचेर 200 ग्राम नाफा गर्ने 2 नम्बर हेर्नुस् है 2 नम्बर किनभने उसले 1 केजी त भन्छ किन्ने मान्छेलाई 1 केजी भनिदिन्छ तर उसले जम्मा 800 ग्राम बेच्ने हो कि हैन जोक्दाखेरि त 800 ग्राम जोक्छ नि उसले 1 केजी बेचेर 200 ग्राम नाफा खाएको होइन हेर्नुस् है 1 केजी बेचेर 200 ग्राम नाफा खाएको होइन 800 1 केजी भन्छ 800 ग्राम बेच्छ 200 ग्राम नाफा खान्छ भनेपछि यो 200 ग्राम कतिमा नाफा भएको हो
800 ग्राममा नाफा भएको 200/800 इन्टु 100 गर्नु पर्यो। तुलना गर्नु पर्ने मान कुन हो? 800 सँग हो, किनभने 800 ग्राम बेचेर 200 ग्राम नाफा भएको हो, 1000 ग्राम बेचेको होइन। यहाँ तुलना गर्ने भ्यालु तपाईँले बुझ्न सक्नु भएन, यही कुरा इम्पोर्टेन्ट हो। कोसँग तुलना गर्ने भन्ने कुरा हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट हुन्छ। यो भने कति आउँछ हेर्नुहोस् त, यो भनेको आउँछ 25%। ल हेर्नुहोस्, फरक हाम्रो बुझाइमा यहाँनिर हुन्छ। प्रतिशतलाई हामीले राम्ररी बुझ्न सकेनौँ भने एन्सरमा तपाईँको फरक परि नै हाल्छ। हेर्नुहोस् है, मैले भनेको कुरालाई एकचोटि फेरि ध्यान दिनुहोस्। 1 केजी बेचेर अथवा 1000 ग्राम बेचेर उसले 200 ग्राम नाफा गरेको होइन। कुरा बुझ्नुहोस् है, 1000 ग्राम बेचेर 200 ग्राम नाफा गरेको होइन। 1000 ग्राम भन्यो, 1000 ग्राम भनेर उसले 800 ग्राम बेच्छ है। 1000 ग्राम भनेर 800 ग्राम बेच्छ अनि 200 ग्राम चाहिँ नाफा खान्छ। 200 कसरी आयो भन्नुभएको छ। 1000 ग्राम भनेको 1 केजी, 1 केजी बेच्नु पर्ने ठाउँमा 800 ग्राम मात्रै बेच्यो भने 200 ग्राम नाफा भयो कि भएन? 200 ग्राम नाफा भयो कि भएन? ल भन्नुहोस् त। 1 केजी बेच्नु पर्ने ठाउँमा 800 ग्राम मात्रै बेच्यो भने 200 ग्राम नाफा भयो। 1 केजी बेचेको होइन, 200 ग्राम नाफा भएको भनेको 800 ग्राम मात्र बेच्दाखेरि हो। 800 ग्राम बेच्यो, 200 ग्राम उसले घरमा राख्यो है। 800 ग्राम बेच्यो, 200 ग्राम घरमा राख्यो। अब काट्ने भनेको तपाईँको यही त, दुईटा जिरो काट्ने, 2 ले 8 लाई 4 पटक, 4 ले 100 लाई 25 पटक, 25%। सो यो कन्सेप्ट तपाईँहरूलाई धेरैजनालाई क्लियर भएको छैन है। धेरैजनाले यो कन्सेप्ट क्लियर भएको छैन, कुन भ्यालुसँग तुलना गर्ने भन्ने कुरा तपाईँलाई तुलना जुन क्लियर नभएसम्म तपाईँहरूलाई यस्तो खालको प्रब्लमले अलिकति अप्ठ्यारो पार्न सक्छ। अब तपाईँले कन्सेप्ट बुझ्नु पर्यो। कन्सेप्ट मैले भनिसकेको छु है, कन्सेप्ट भनिसकेको छु। यस, एक्ज्याक्टली। 1 केजी भनेर 800 ग्राम बेच्यो, 200 ग्राम नाफा गर्यो, 200 ग्राम घरमै राख्यो, 800 ग्राम बेच्यो, 800 ग्राम बेचेर 200 नाफा खाएको हुनाले 200/800 इन्टु 100 गरेको। अब कन्सेप्ट बुझ्नुभयो? हेर्नुहोस् है, यस्तै एउटा अर्को कुरा म भन्छु। त्यस्तै एउटा अर्को कुरा पनि म तपाईँलाई कस्तो कन्सेप्ट हुन्छ, तुलना गर्ने कुरा कसरी युज गर्न सकिन्छ भन्ने कुरा अर्को पनि म एउटा सिकाउँछु तपाईँहरूलाई। हेर्नुहोस् है त, अर्को क्वेसन एउटा हेरौँ। एउटा कर्मचारीको तलब 50% घट्यो, त्यसको केही दिनपछि उसको तलब 60% ले बढ्छ भने उसको पहिलेको तलब र अहिलेको तलबमा के फरक पर्छ? ल हेरौँ अब हेरौँ है त। फेरि अर्को यस्तै एउटा तुलना गर्ने खालको, कुनसँग तुलना गर्ने भन्ने खालको क्वेसन मैले यहाँनिर अर्को राख्थेँ तपाईँहरूलाई। तुलना गर्ने मान थाहा पाइएन भने अथवा थाहा पाइयो भने के फरक पर्ने रहेछ हामीले एन्सर गर्ने तरिकामा। हेर्नुहोस् है त, यसमा अब के गर्ने तपाईँलाई सरसर्ती हेर्दाखेरि लाग्ला, आज तलब 50% घट्यो है, आज 50% घट्यो, अर्को दिन 60% ले बढ्यो भने हामीलाई के लाग्छ? 50 घटेर 60 बढ्दाखेरि त हामीलाई 10% तलब बढ्यो भन्ने जस्तो लाग्छ, 10% बढ्यो भन्ने जस्तो लाग्छ। तर त्यो हुँदैन, वास्तवमा त्यो हुँदैन। के हुन्छ त अब हामी है, कर्मचारीको तलब 50% घट्यो, सुरुमा कति थियो त थाहा छैन। सुरुमा कति थियो थाहा छैन भने के गर्ने रे? सुरुको मान अथवा तुलना गरेको मानलाई के गर्ने? 100 मान्ने। हाम्रो रुल नम्बर 2 ले भन्छ। हेर्नुहोस् है, रुल नम्बर 2 ले के भन्छ भने सुरुको मानलाई 100 मान्ने। तलब कति थियो थाहा छैन, सुरुको तलब 100 भयो, सुरुमा तलब 100 भयो। हेर्नुहोस् है, सुरुमा तलब 100 भयो। अब तलब 100 छ भने अब के हुन्छ? 50% घट्छ, 100बाट 50% घट्यो। 100बाट 50 घटेपछि कति पुग्यो? 50 पुग्यो तलब। हेर्नुहोस् है, 100 थियो तलब 50 पुग्यो, 100 थियो 50 पुग्यो। अब तलब कति? अब 50। अब यो 50बाट तलब कति बढ्छ अरे? 60% ले बढ्छ अरे। अब तुलना कोसँग गर्ने? कसको 60% बढ्ने भन्नुहोस् त?
कसको 60% बढ्ने? अब 100 को 60% बढ्ने कि 50 को 60% बढ्ने? 50 को 60% बढ्नु पर्यो, किनकि अब तलब कति हो? पहिला 100 हो, अहिले 50 हो। भनेपछि 50 को 60% निकालौँ त। 50 × 60/100। 50 को 60% निकालौँ। दुईटा 0 क्यान्सेल, 5 6 30, 30 मात्र बढ्ने रहेछ 50 मा। 50 तलबबाट 30 मात्र बढ्यो, कति पुग्यो अब? 80 पुग्यो। लाग्नुहोस्, पहिलेको तलब 100 थियो, अहिलेको तलब 80 पुग्यो भने के भन्नु पर्यो? यहाँनिर 20% घट्यो भन्नु पर्यो, अथवा 20% घाटा लाग्यो भन्नु पर्यो। हेर्नुहोस्, तुलना गर्नुपर्ने मान अथवा सुरुको मान 100 पहिलोचोटि घटाउँदा त्योबाट घटाउने, तर फेरि पछि बढ्ने भनेको यो 100 बाट बढ्ने होइन, तल 50 पुगिसक्यो, 50 बाट बढ्नु पर्यो। अनि त्यसरी बढ्दाखेरि फरक पर्ने हो यहाँनिर एन्सरहरू है। पर्सेन्टेजको यो खालको कन्सेप्ट तुलना गर्ने अनि त्यसपछि कोसँग तुलना गरेर प्रतिशत निकाल्ने, त्यो कुराहरू हाम्रो लागि सबभन्दा धेरै इम्पोर्टेन्ट हुनेछ है। प्रतिशत भन्ने पार्ट तपाईँले जति पनि पढ्नु भएको छ, धेरैजनाले कन्सेप्ट बुझ्नु पनि भएको छ, केही साथीहरूले कन्सेप्ट राम्ररी बुझ्नु भएको छ। 30 कसरी आयो भन्नुभएको छ नि। 30 कसरी भने 50 को 60% निकालेको मैले। हेर्नुहोस्, 50 को 60% भनेको 50 को 60% भने कति हुन्छ? 50 × 60/100। 100 को दुईटा 0 र माथिको दुईटा 0 क्यान्सिल, 5 × 6 गर्दा 30 आयो है। 5 × 6 गरेर 30 आयो, अनि 50 मा 30 जोडेर 80 भयो। सुरुको तलब 100, अन्तिमको तलब 80। पहिलेको तलब भन्दा 20% घट्यो। 20/80 गरेको छैन, 20/80 गरेको छैन। 20/80 गरेको होइन, 100 बाट 20 घटेर 80 पुग्यो भन्ने हो कि हाम्रो। 100 थियो पहिला, 20 घट्यो 80 पुग्यो, अथवा 100 बाट 80 पुगेको छ भने 20 घट्यो भन्न पाइयो। पचास बाट 60% बढाउने हो नि, 50 बाट 60% बढाउने, 50 को 60% निकाल्नुपर्छ। तपाईँले कति हुन्छ? 50 को 60% कति हुन्छ भनेर निकाल्नुपर्छ है। अझै 25% बढ्यो भने बराबर भयो। यस, एक्ज्याक्टली, अझै 25% बढ्यो भने बराबर हुन्छ। फेरि भन्नु पर्यो, के कसरी भयो सबै कुरा एकचोटि फेरि हेर्नुहोस् न। हेर्नुहोस् है, एउटा मान्छेको तलब 100 छ है। एउटा मान्छेको तलब सुरुमा कति छ थाहा छैन, 100 छ। हामीले मान्यौँ 100 छ, सुरुको तलब दिएको छैन भने त्यो अवस्थामा 100 मान्ने, मैले अगाडि सिकाएको छु। त सुरुमा 100 मान्यौँ। अब 50%ले घट्यो, 100 मा 50% भनेको 100 को 50 नै घट्छ, 50 पुग्यो है। 100 बाट 50 पुग्यो। अब तपाईँले के बुझ्नुहोस् भने पहिलाको तलब बिर्स्यौँ न। अब पहिलाको तलब बिर्सिदियो। अब तलब कति हो? 50 रुपियाँ हो। तलब 50 रुपियाँ हो। त्यो 50 रुपियाँबाट अब के हुन्छ त भन्दा 60%ले बढ्छ अरे। अब 50 को 60% बढ्नु पर्यो। 50 बाट 60% बढ्यो भने त 50 को 60% बढ्दा 6 पंचे 30 रुपियाँ बढ्ने रहेछ। 50 बाट 30 रुपियाँ बढेर कति पुग्छ? 80 पुग्छ। हेर्नुहोस् है, 50 को 60% भनेको 30 हुन्छ। 50 बाट 30 बढेर कति पुग्छ? तलब 80 पुग्छ। अब सुरुमा तलब 100 थियो, अन्तिममा तलब 80 पुग्यो। 100 बाट 80 पुग्यो भने 20 घट्यो। 20 घट्यो भनेको 100 बाट 20 घट्नु भनेको 20% घट्नु हो। यति गरेपछि कुरा क्लियर भयो। 100 थियो, 50% घटेर 50 पुग्यो। 50 बाट 60% बढ्यो। अब 50 को 60% निकाल्ने है। 50 को 60% निकाल्ने है। 50 को 60% भनेको 30 हुन्छ, 50 मा 30 जोड्नु 80 आयो। त्यो भनेको 100 बाट 80 पुग्यो भने 20% घट्यो, घाटा लाग्यो भन्नु है त। यो मैले तपाईँलाई रुल नम्बर 1 र रुल नम्बर 2 लाई कसरी प्रयोग गर्ने भनेर सिकाएको हो। यस्तो कुराहरू तपाईँलाई एक्जाममा पनि आएको छ र यो क्वेसन चाहिँ तपाईँलाई 50% बढेर 50% घट्ने, 50% बढ्ने भनेर चाहिँ अफिसर क्याडेटको आइक्यूमा सोधेको छ। लोकसेवाले आइक्यूमा सोधिसकेको छ एकचोटि यस्तो खालको प्रश्न। अब ध्यान दिएर तपाईँले हेर्नु पर्यो क्वेसन कसरी सोधिन्छ र त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा अब हामी बिस्तारै प्र्याक्टिस गर्दै जाउँ। र त्यो प्र्याक्टिस गर्न जानुभन्दा अगाडि अझै अर्को एउटा सानो रुल जस्तै कुरा भनौँ, रुल जस्तै म तपाईँलाई सिकाउँछु। युनिटरी मेथड, युनिटरी मेथड सिकाउँछु म तपाईँ। जस्तो
युनिटरी मेथड भनेको 8% मा सिकाइरहेको है मैले। ऐकिक नियम हो। ऐकिक नियम भनेको 1 को भ्यालु निकाल्ने, 1 को भ्यालु निकाल्ने। हेर्नुस् है, जस्तो कुनै पनि सामान 20% मूल्य बढाइयो, 20% मूल्य बढाइयो भने एउटा सामानको मूल्य 20% बढाइयो रे, हेर्नुस् है, एउटा सामानको मूल्य 20% बढाइयो। अब अथवा अर्को के भन्ने, एउटा सामान 10% नोक्सानीमा बेचियो, एउटा सामान 20% छुटमा बेच्यो। यस्तो कुराहरू गरेको हुन्छ नि। हेर्नुस् त, इक्जाममा यस्तो कुराहरू क्वेसनमा दिएको हुन्छ। अब हामी के बुझ्नु पर्यो भने 20% मूल्य बढाइयो, सुरुको मूल्य कति छ थाहा छैन। सुरुको मूल्य भनेको यसमा के हुन्छ, 100% हुन्छ। हेर्नुस् है, 100% हुन्छ। 20% मूल्य बढाएपछि कति पुग्छ, 120% पुग्छ। हेर्नुस् त, 100% सुरुमा हुन्छ, सुरुमा 100% भयो, 20% मूल्य बढाइयो भने कति पुग्छ, 120% पुग्छ। त्यसै गरी सुरुमा अब यहाँ नोक्सानी भनेको छ क्रय मूल्यमा हुन्छ, क्रय मूल्य 100% छ। हेर्नुस् है, क्रय मूल्य 100% छ सुरुमा, 10% नोक्सानीमा बेचियो भने कति प्रतिशत मूल्यमा बेचियो, 90% मूल्यमा बेचियो। हेर्नुस् है, 90% मूल्यमा बेचियो। त्यसै गरी यहाँनिर 100% मूल्य सुरुमा तोकेर राखेको छ, अंकित मूल्य 100 छ, त्यसलाई 20% छुटमा बेचियो। 20% छुट भनेको छुट पनि घटाउने हो, 100% मा 20% घटाएर कतिमा बेचियो, 80% मा बेचियो भन्नु पर्यो। हेर्नुस् त, प्रतिशतलाई पनि जोड्ने घटाउने गर्ने। हामीले कुनै सामान 10% नोक्सानीमा बेचियो भने हामीले माइन्डमा मेकअप के गर्नु पर्यो भने त्यो सामान 90% मूल्यमा बेचिएको छ। कुनै सामान 20% छुटमा बेचियो भने त्यो सामान 80% मूल्यमा बेचिएको छ। यो कन्सेप्ट बनाउनु पर्यो तपाईले। युनिटरी मेथड अब कसरी प्रयोग गर्ने क्वेसन आउँछ, हेर्नुस् है एक्जाममा। क्वेसन कसरी आउँछ भने एउटा सामान 25% नोक्सानीमा 25% नोक्सानीमा रु 2250 मा बेचियो भने 2250 मा बेचियो भने त्यो सामानको क्रय मूल्य कति होला, त्यो सामानको क्रय मूल्य कति होला। ल हेर्नुस्, यसरी क्वेसन आयो। अब हामीले के गर्ने त, कन्सेप्ट बुझौँ, अगाडि बढौँ, युनिटरी मेथड युज गर्ने यस्तो बेलामा। हेर्नुस् है, युनिटरी मेथडलाई कसरी प्रयोग गर्ने रहेछ। अब हेरौँ है, युनिटरी मेथडलाई कसरी प्रयोग गर्ने भन्दा एउटा सामान 25% नोक्सानीले बेच्यो भने सीपी 100 रुपैयाँ हुन्छ। हामीले पहिले सपोज गरिहाल्ने, मनमनै मान्ने यो कुरा, क्रय मूल्य 100% हो। अब 25% नोक्सानीमा बेच्यो भने कति प्रतिशत मूल्यमा बेचियो, 25% नोक्सानी भनेको 25% नोक्सानी भनेको 75% मूल्यमा बेचियो हो, 75% मूल्यमा बेचियो। यो कुरा हामीले माइन्डमा बनाइहाल्नु पर्यो। ल हेर्नुस्, 25% नोक्सानीमा बेचियो भने 75% मूल्यमा बेचियो। अब हेर्नुस् है त, अब के गर्ने भने त्यो 75% मूल्य भनेको 75% मूल्य भनेको कति हो रे, 2250 हो। ल हेर्नुस्, 75% मूल्य भनेको कति हो, 2250 हो। अथवा 25% छुट दिँदाको मूल्य कति हो, 2250 हो। अथवा 25% नोक्सानी हुँदाको मूल्य कति हो, 2250 हो। भनेपछि अब हेर्नुस्, 1% निकाल्ने यस्तो बेलामा युनिटरी मेथड भनेको 1 मा ल्याउने, 1% को भ्यालु निकाल्ने। के गर्ने, 2250 2250 डिभाइड बाइ 75 गर्नु पर्यो। 75 त्यहाँ 225, एउटा 0 को 0, 330 आयो। 30 आयो भने 1% को आयो। अब 100% निकाल्नु पर्यो भने त जति आएको छ त्यसमा 2टा 0 थपिदिनुस्। 30 आएको थियो, 30 मा 2टा 0 थपिदियो, 3000 आयो। कन्सेप्ट बुझ्नुभयो। हेर्नुस् है, 25% नोक्सानी भनेको मतलब 75% मूल्यमा बेचेको हो, त्यो हामीले माइन्डमा राख्नु पर्यो। र 75% मूल्यमा बेच्दा मूल्य कति पुग्यो, 2250 पुग्यो। भनेपछि 75% भनेको कति रहेछ, 2250 रहेछ। 1% निकाल्ने, त्यो भनेको युनिटरी मेथड हो। युनिटरी मेथड भनेको 1 को भ्यालु निकाल्ने, प्रतिशतमा छ भने 1 को निकाल्ने, अनुपातमा छ भने 1 को निकाल्ने। सो 1 को भ्यालु निकाल्नलाई हामी के भन्छौँ, युनिटरी मेथड भन्छौँ, ऐकिक नियम भन्छौँ। 1 को भ्यालु निकाल्ने। अनि क्रय मूल्य सोधेको छ, क्रय मूल्य भनेको 100% हो, 100% को भ्यालु निकाल्ने। यो तरिकाले पनि हामी धेरै प्रश्नहरू समाधान गरिरहेका हुन्छौँ। यस्तो खालको तरिका तपाईले बुझ्नु जरुरी छ, प्रतिशत समाधान गर्दै गर्दै। एनी कन्फ्युजन, के खालको कन्फ्युजन छ यसमा?
3000 आयो। एन्सर त 3000 आयो। 30 कसरी आयो? 75 ले 2250 लाई भाग गर्ने 30 आउँछ। 75 ले 225 लाई 3 पटक काट्छ, 0 को 0, 30 आयो। 1% भनेको 30 हुन्छ। 1% 30 भइसकेपछि 100% को भ्यालु निकाल्ने, किन हामीलाई 100% चाहिएको छ है। सो यो तरिका, यो तीनटा तरिका मैले सिकाएँ तपाईहरुलाई। रोल नम्बर 1 2 सिकाएँ, यो तरिका सिकाएँ, तीनटा युनिटरी मेथड सहित है। तपाईलाई म यस्तै क्वेशन दिन्छु। एकछिनपछि हामी, तपाईहरु टेन्सन नगर्नुस्, यो कुरा तपाईले कन्सेप्ट मात्र राख्नुभयो भने यस्तो क्वेशन हामी कति गर्छौँ। ल तपाईलाई त्यस्तो गर्नै मन लाग्यो भने एउटा क्वेशन म अहिले दिइहाल्छु। ल हेर्नुस् है त, एउटा क्वेशन अहिले दिइहाल्छु म तपाईलाई। एउटा सामान 25% नोक्सानीमा, 25% नोक्सानीमा एउटा सामान 25% नोक्सानीमा एउटा सामान रु 1950 मा बेचियो। 1950 मा बेचियो भने बेचियो पछि पूर्ण विराम नदिनुस्। बेचियो भने 30% नाफा राख्न, 30% नाफा राख्न उक्त सामान कतिमा बेच्नु पर्ला? ल हेर्नुस् अब गरौँ। कन्सेप्ट क्लियर बनाऊँ है, हामी कन्सेप्ट चाहिँ क्लियर बनाउने काम गरौँ। 25% नोक्सानीमा एउटा सामान बेचियो, पछि 30% नाफामा बेचिन्छ। कन्सेप्ट कसरी बनाउने? हेर्नुस् है, कन्सेप्ट कसरी बनाउने? क्रय मूल्य 100 भनेर मान्ने, आफैले मान्ने, मनमनै मान्ने, लेखिराख्नु पर्दैन। मैले अहिले बोर्डमा तपाईलाई सिकाउन लेखिराख्नु जरुरी छ। सो क्रय मूल्य 100%। अब के भनेको छ? 25% नोक्सानी। 25% नोक्सानी भन्ने बित्तिकै के बुझ्नु पर्यो? 25% नोक्सानी भनेको 75% मूल्य हो र 30% नाफा भनेको छ। 30% नाफा भनेको कति हो? 130% मूल्य। यो कुरा त बुझ्नुहुन्छ नि तपाईहरु। 25% नोक्सानी भनेको 100 मा 25% घटाइदिने, क्रय मूल्यमा 25% घटाउने 75% मूल्य हुन्छ बिक्री मूल्य भनेको। र दोस्रो केसमा 30% नाफा भनेको छ। 30% नाफा भनेको 130% मूल्य हो। अब हेरौँ, यो 75% मूल्यले कति हुन्छ रे? मूल्य 75% मूल्य भनेको कति रुपियाँ हो? 1950 हो। 1950 हो। अब हाम्रो काम के रह्यो भन्दा 1% को भ्यालु निकाल्नु। 1% निकालौँ। 1% भनेको 1950 डिवाइड बाई 75 गरौँ। 75 भनेपछि एकछिन है, 75 चौके 300, 3 18 छ, 3 18 छ, 24 भयो। 24 मा 75 2 26 भयो होला। 26 ओके, 26 आउँछ। भाग गरेर हेर्नुस् 26 आयो। 1% को। अब हामीले निकाल्ने कति प्रतिशत भन्नुस् त? हामीलाई चाहिएको एन्सर कति प्रतिशत हो? हामीलाई चाहिएको एन्सर कति प्रतिशत यो अवस्थामा? 130%। यस 130, 100% होइन। अब चाहिएको हामीलाई 30% नाफा हुँदाखेरिको मूल्य हो। 30% नाफा हुँदाखेरिको मूल्य, 30% नाफा हुँदाखेरिको मूल्य कति हो? 130% हो। 130% को भ्यालु निकाल्दिनुस्। 26 × 130 गर्ने, यो भनेको 3380 आउँछ अरे तपाईको साथीहरुले भन्नुभयो। 75 ले 1950 लाई भाग गरेर 26 आयो नि। यस्तो कुरा त बुझ्नु पर्यो। 75 ले 1950 लाई भाग गर्दा 26 आयो। भाग गरेको हो नि त। 75% भने 1950 हो भने 1% निकाल्दा 75 ले भाग गर्ने 1950 लाई, 75 ले 1950 लाई भाग गर्दा 26 आयो। 1% को भ्यालु आयो। अब हामीलाई चाहिएको भनेको 130% भ्यालु, 30% नाफा राख्दाखेरिको मूल्य चाहिएको। सो 130% निकाल्ने, 130% भनेको 3380 आउने रहेछ। सो यो युनिटरी मेथडलाई हामीले यसरी एप्लाई गर्न सक्छौँ है। युनिटरी मेथडलाई हामी यो तरिकाले युज गर्न सक्छौँ। यसको पनि धेरै प्रयोग आउँछ एकछिन। ल, यति तीनटा कुरा भनिसकेपछि अब चाहिँ म तपाईहरुलाई क्वेशनमा लिएर जान्छु है। अब चाहिँ तपाईहरुलाई म क्वेशनहरुमा लिएर जान्छु। अहिलेसम्म मैले कन्सेप्ट नै सिकाइराखेको हो तपाईहरुलाई है। अहिलेसम्म मैले तपाईलाई कन्सेप्ट नै सिकाइराखेको हो। कन्सेप्ट क्लियर बनाउनु पर्छ। अब कन्सेप्ट क्लियर भइसकेपछि हामी केही क्वेशनहरु गरौँ है त। केही क्वेशनहरु गरौँ। एउटा निरीक्षकले, अब यस्तो भन्नु, एउटा कम्पनीको उत्पादन मध्ये
0.8% उत्पादन कमसल। कमसल भनेको कस्तो अलि नराम्रो खालको है, लो क्वालिटीको कमसल निस्कन्छ। कम्पनीले राम्रै निकाल्दै पनि 0.8% अलि फल्टी खालको, फल्ट भएको खालको निस्किन्छ है, उत्पादन कमसल निस्किन्छ। यदि एक व्यापारीले लगेको जम्मा सामान मध्ये, हेर्नुस् है, यदि एउटा व्यापारीले लगेको जम्मा सामान मध्ये 480 वटा सामान कमसल पाइयो भने उसले कति सामान लगेको रहेछ? एक्ज्याक्टली डाटा यही होइन, यही खालको सेम प्रब्लम हामीलाई केमा सोधेको छ भने शाखा अधिकृतमा सोधेको छ। अलिकति तरिका, डाटा मात्रै फरक छ, संख्या मात्र फरक छ। यही क्वेसन शाखा अधिकृतमा सोधिसकेको छ योभन्दा अगाडि है। अब तपाईले ध्यान दिएर हेर्नु। अब के गर्नु? क्वेसन यति लामो छ, धेरै आयो, डर पनि लाग्यो, यत्रो लामो क्वेसन आएछ, के गर्ने मिलाउन गाह्रो हुन्छ। अब हेर्नुस्, एउटा कम्पनीको उत्पादन मध्ये 0.8% उत्पादन के हुन्छ अरे? कमसल हुन्छ अरे। भनेको 0.8% उत्पादन चाहिँ के हुन्छ अरे? त्यहाँनिर बिग्रेको भेटिन्छ अरे, कमसल, कमजोर, लो क्वालिटीको भेटिन्छ अरे। अब एउटा व्यापारीले त्यही कम्पनीबाट सामान किनेर लग्यो, त्यही लगेको सामान मध्ये 480 वटा सामान चाहिँ कमसल भेटियो अरे। भनेपछि उसले लगेको जम्मा सामान 100% हो भने, हेर्नुस् है, उसले लगेको जम्मा सामान त 100% हो, त्यो मध्ये 480 वटा चाहिँ के हो? कमसल निस्क्यो भने यो 0.8% भनेको 480 वटा रहेछ। ल हेर्नुस्, 0.8% कमसल निस्किन्छ भनेको छ क्वेसनले। अनि त्यही के भनेको छ भने 480 वटा कमसल पाइयो भनेको छ भने जम्माको 0.8% भनेको 480 वटा रहेछ। अब हेर्नुस्, 1% निकाल्नु पर्यो। 1% भनेको 480 डिवाइड बाई 0.8 भाग गर्नुस्, कति आउँछ? 8 छक्का 48, 2टा 0, 600 वटा रहेछ। 600 रहेछ 1% भनेको 600। अब हामीलाई चाहिएको के? जम्मा सामान। जम्मा उसले लगेको भनेको त 100% सामान हो। 100% भने कति हुन्छ? 600 × 100 आउने भयो 60,000 वटा सामान किनेर लगेको रहेछ। ल हेर्नुस्, युनिटरी मेथडलाई यो तरिकाले अप्लाई गर्ने हो। अब भन्नुस् कतिको बुझ्नुभयो अथवा बुझ्नु भएन? शाखा अधिकृतमा सोधेको क्वेसन हो, कन्सेप्ट मात्र बुझ्नुपर्छ, गाह्रो केही छैन। क्याल्कुलेसन गर्नु त के गाह्रो छ र? यति क्याल्कुलेसन गर्न केही गाह्रो हुँदैन। ल फेरि हेर्नुस्, फेरि एकचोटि हेर्नुस् है। एउटा कम्पनीले उत्पादन गर्ने सामान मध्ये 0.8% सामान के हुन्छ? कमसल हुन्छ। सुन्नुस् है, ध्यान दिएर सुन्नुस्। एउटा कम्पनीले गर्ने उत्पादन मध्ये 0.8% सामान कमसल हुन्छ। त्यही कम्पनीबाट एउटा व्यापारीले सामान किनेर लग्यो, कतिवटा कमसल निस्क्यो अरे? 480 वटा कमसल निस्क्यो। हेर्नुस् है, भर्खर आउनुभयो भने त्यो तपाईँको प्रब्लम हो है। त्यो चाहिँ तपाईँले टाइममा आउनुपर्छ। टाइममा क्लास आउनु भएन भने अलमल भइहाल्छ नि। 40 मिनट हाम्रो क्लास गइसकेको छ, सकिन लाग्यो क्लास नै। हेर्नुस् है, 0.8% कमसल उत्पादन गर्छ अरे त्यो कम्पनीले। 0.8% कमसल उत्पादन गर्यो, लाने मान्छेलाई 0.8 नै पर्छ नि त है। लाने मान्छेलाई 0.8% नै के हुने भयो? कमसल पर्ने भयो भनेपछि त्यो लगेको मान्छेले त्यहीँबाट लगेको मध्ये चाहिँ 480 वटा कमसल आयो भनेपछि जम्मा 100% हो भने त्यो 0.8% भनेको चाहिँ कति रहेछ? 480 रहेछ। जम्मा भनेको 100% हो। जम्मा लगेको सामान मध्ये 0.8% कमसल हुँदाखेरि 480 वटा सामान कमसल भेटियो। 1% भनेको 480 डिवाइड बाई 0.8 गर्ने, 8 ले 48 लाई 6 पटक, एउटा 0 0, पोइन्ट पछाडि एउटा संख्या दिए, एउटा 0 थपिदिने, 600 भयो 1% को भ्यालु है। 0.8% भनेको 480 हुन्छ भने 1% भनेको 600 हुन्छ। अब हामीलाई चाहिएको जम्मा सामान कतिवटा लगेको भनेर सोधेको छ। जम्मा उसले लगेको भनेको 100% सामान हो। 100% भनेको 600 को पछाडि 2टा 0 थपिदिनुस्, 60,000 वटा सामान लगेको रहेछ। त्यति हो। तपाईले कन्सेप्ट के बुझ्नु पर्यो भने
0.8% कमसल हो, 480 पनि कमसल हो भनेको 0.8% भनेकै 480 हो भनेर तपाईँले बुझ्नु पर्यो। इम्पोर्टेन्ट कुरा चाहिँ त्यही हो, 0.8% भनेकै 480 हो। त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो। क्वेसनले धेरै बनाइदिए पनि गाह्रो कुरा केही पनि होइन है। क्वेसन धेरै लामो देखिए पनि गाह्रो कुरा केही पनि छैन। गर्न गुणन गर्न आउँदैन भने तपाईँले सिक्ने हो, मजाले प्र्याक्टिस गर्नुपर्छ। 600 कसरी आयो ल, फेरि हेर्नुहोस् है, 480 डिभाइड बाई 0.8। अब के गर्ने, यहाँ 0 थप्नुहोस्, यो हटाइदिनुहोस् ल, यसरी हटाउने। हेर्नुहोस् है, यहाँ तरिका सिकाइदिनु म तपाईँलाई। यहाँ पोइन्ट छैन है, यदि यस्तो भाग गर्न जानु भएको छैन भने हेर्नुहोस् है, यहाँ 0 पोइन्ट छ, यहाँ पोइन्ट पछाडि केही नै छैन भने पोइन्ट पछाडि 0 थपिदिनुहोस्। पोइन्ट पछि बराबर भयो, पोइन्ट पछाडि एउटा अङ्क, पोइन्ट पछाडि एउटा अङ्क, दुईटै बराबर भयो। बराबर भयो भने पोइन्टलाई बिर्सिदिनु सबै, यो पोइन्ट बिर्सिदिनुहोस्, यो पोइन्ट पनि बिर्सिदिनुहोस्। 8 छक्का 48, दुईटा जिरोले दुईटा जिरो, 600 भयो यसरी है। त्यसरी बुझ्नु पर्यो तपाईँले। जस्तो इक्जाम्पलको लागि तपाईँले के गर्नुपर्छ भने 0.12 यस्तो गरौँ न, 12 डिभाइड बाई 0.3 0.03 आयो, 0.03 आयो। हेर्नुहोस् है, यो अवस्थामा हामी के गर्छौँ भने यस्तो क्यालकुलेसन गर्नु पर्यो भने के गर्नेलाई हेर्नुहोस् है, 12 को पछाडि पोइन्ट हुन्छ। अब यहाँ पोइन्ट पछाडि दुईटा छ, यहाँ पनि दुईटा जिरो थपिदिने, तल पनि पोइन्ट पछाडि 0.03 छ, बराबर भयो। ल हेर्नुहोस्, पोइन्ट पछाडि दुईटा अङ्क, पोइन्ट पछाडि दुईटा अङ्क, बराबर अङ्क भएपछि पोइन्टलाई हटाइदिने, पोइन्ट बिर्सिदिने। 3 चौके 12, दुईटा जिरोको दुईटा जिरो, 400 भयो। यसरी गर्ने हो डेसिमल क्यालकुलेसन। अब तपाईँलाई नौलो लाग्ला, कतिलाई बानी नै भएको छैन हामीलाई त्यो क्यालकुलेसन गर्ने। क्यालकुलेसनमा त मेहनत गर्नु। आइक्यूको न्युमेरिकल खण्डमा क्यालकुलेसन सार्प गर्न सक्नु भएन भने क्वेसन फुत्किन्छ हातबाट। जोड घटाउ गर्ने, भाग गर्ने, गुणन गर्ने काम छिटो गर्न सक्नु भएन, फुत्किन्छ है, फुत्किहाल्छ क्वेसन। ल अब फेरि हेरौँ है, अलिक क्वेसनहरू हेरौँ हामी, केही क्वेसनहरू हेरौँ। जस्तो यही ऐकिक नियमै प्रयोग गर्ने खालको एउटा क्वेसन, एउटा तपाईँलाई सजिलो क्वेसन दिन्छु है, म सजिलो क्वेसन दिन्छु। एउटा गाउँमा 55% महिला र 1800 पुरुष भए उक्त गाउँको जम्मा जनसङ्ख्या कति होला? जम्मा जनसङ्ख्या कति होला? ल फेरि युनिटरी मेथड प्रयोग गर्ने है, युनिटरी मेथड प्रयोग गर्ने। कसरी प्रयोग गर्ने र अब हेर्नुहोस् है त, 55% महिला छ, पुरुष कति प्रतिशत हामीले यहीँबाट निकाल्न सक्छौँ। पुरुष कति प्रतिशत? पुरुष त 45% हो। 55% महिला भएपछि 45% पुरुष भयो, त्यो अभियस कुरा भयो। अब के गर्ने भने 45% पुरुष भनेको 1800 जना गरे क्वेसनले दिएको। 55% महिला 1800 पुरुष भनेको छ नि, पुरुष त 45% हो जम्मा जनसङ्ख्याको। भनेपछि त्यो 45% पुरुषको सङ्ख्या भनेको कति हो? 1800 जना हो। हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँले छुट्याउन जान्नु पर्यो। फर्स्ट अफ अल जम्मा महिला 55%, त्यसको मतलब पुरुष 45%। 45% पुरुष भनेको 1800 जना, भनेको 45% इक्वल टु 1800 जना। अब 1% को भ्यालु निकाल्ने। 1% भनेको कति? 1800 डिभाइड बाई 45, 45 चौके 180 आयो कति? 40 आयो। अब हामीलाई चाहिएको के? जम्मा जनसङ्ख्या। जम्मा जनसङ्ख्या कति? जम्मा जनसङ्ख्या भने त 100% हो कि होइन? महिला 55, पुरुष 45 गरेर 100% हो नि जम्मा त। जम्मा 100% हो। 100% भनेको 1% 40 आयो। 100% 40 × 100 4000 आउने रहेछ। जता गए पनि क्वेसन यस्तै त आउने हो नि। तपाईँले युनिटरी मेथड बनाउन जान्नु पर्यो नि त सबभन्दा अगाडि। सबभन्दा इम्पोर्टेन्ट कुरा नि यही हो। मैले अगाडि युनिटरी मेथडको कन्सेप्ट यति धेरै किन भने भन्दाखेरि त्यस्तो ठाउँमा सबै बेलामा युनिटरी मेथडै प्रयोग गर्ने। 45 कसरी भन्नुभयो नि? जम्मा जनसङ्ख्या 100% छ है, त्यसमा 55% महिला छ भने पुरुष भनेको त जम्माबाट घटाउनु पर्यो। पुरुष भनेको त 100 - 55 गर्ने हो, किन 100 भनेको जम्मा 100 मा 55 घटाउनुस् कति आउँछ? 45% आउँछ।
45% भनेको पुरुष रहेछ। 55 महिला 45 पुरुष गरेर जम्मा प्रतिशत जहिले पनि कति हुनुपर्छ 100% हुनुपर्छ। प्रतिशतको टोटल भ्यालु भनेको 100 हुनुपर्छ। ओके ल यस्तै क्वेशन युनिटरी मेथड नै प्रयोग गर्ने क्वेशन अझै हेरौँ। एउटा परीक्षामा यस्तै क्वेशन गर्ने हो, यस्तै क्वेशन गर्ने तपाईहरुले एउटा परीक्षामा उत्तीर्ण हुन 30% अङ्क प्राप्त गर्नुपर्छ। यदि एक परीक्षार्थीले 48 अङ्क प्राप्त गरी 6 अङ्क नपुगेर फेल हुन्छ भने उक्त परीक्षाको पूर्णाङ्क कति होला भनेर मैले सोधेँ तपाईहरुलाई। ल अब गर्नुस् ल, अब चाहिँ तपाईले सबैजनाले मिलाउनु पर्यो है। सबैजनाले यत्रो धेरै पढिसकेका छ हामीले कन्सेप्टहरु, सबैजनाले मिलाउनु पर्यो अब चाहिँ यसको आन्सर। अब के बुझ्ने, पूर्णाङ्क भनेको कति 100% हो। पूर्णाङ्क भनेको 100% हो। यस पूर्णाङ्क 100% हो। अब 48 अङ्क हेर्नुस् है, प्राप्त उत्तीर्णाङ्क कति रहेछ त, पास हुन कति ल्याउनु पर्ने रहेछ हामी खोजौँ है त। 48 अङ्क प्राप्त गरी अझै 6 पुगेन। हेर्नुस् है 48 ल्यायो, 48 ल्याउँदा नि 6 पुगेन। 48 ल्याउँदा नि 6 पुगेन भने कति, 48 मा 6 ल्याएको भए त कति हुने रहेछ 54 हुने रहेछ। 54 ल्याएको भए के हुने रहेछ पास हुने रहेछ। कन्सेप्ट सुन्नुस् है, 48 अङ्क उसले ल्यायो, अझै 6 पुगेन भने चाहिँ 48 मा 6 जोडेर 54 ल्याउनु पर्ने रहेछ त पास हुनलाई। भनेपछि पास हुनलाई 30% अङ्क ल्याउनु पर्छ पूर्णाङ्कको। पूर्णाङ्कको 30% भनेको कति हो रे 54 हो रे। पूर्णाङ्कको 30% भनेको कति हो 54 हो। अब 1% भनेको कति हो 54 डिवाइड बाइ 30 हो। 100% भने पूर्णाङ्क हो, 54 डिवाइड बाइ 30 इन्टु 100 गरिदिनुस्, 0 0 क्यान्सल, 3 ले यसलाई 18 पटक, एउटा 0 बाँकी, 180 पूर्णाङ्क आयो। गाह्रो कुरा केही पनि छैन, गाह्रो कुरा केही पनि छैन। क्लियर हुनुभएको छ सबैजना, क्लियर हुनुभएको छ। अब जस्तो आए पनि गर्ने तरिका त बुझ्नु, युनिटरी मेथडबाट गर्ने, एकीक नियमबाट गर्ने, अथवा 1% को भ्यालु निकालेर गर्ने। कन्सेप्ट बसाउनुस् तपाईहरु, 1% को भ्यालु निकाल्ने कन्सेप्ट बसाउनुस्। जस्तो क्वेशन आए पनि इजिली गर्न सक्नुहुन्छ। कन्फिडेन्स नै अर्कै हुन्छ, तपाईले प्र्याक्टिस गर्दै गर्दै जानु पनि कन्फिडेन्स नै अर्कै हुन्छ। वान मोर एक्जाम्पल है। ओके अझै तपाईहरुलाई म अझै क्वेशनहरु सोध्छु है त। एउटा चुनावमा क्वेशन लेखौँ है, दुई उम्मेदवार सम्मिलित एउटा चुनावमा विजयी उम्मेदवारले 56% मत प्राप्त गरी
4200 मतान्तरले विपक्षीलाई पराजित गर्यो भने जम्मा कति मत खसेको रहेछ? ल अब म तपाईको एन्सर कुर्छु एकछिन, कतिको मिलाउनुहुन्छ हेरौँ है त। मतदाता संख्या नै पोइन्टमा आउँछ र? मतदाता संख्या पोइन्टमा आउँछ? मान्छेको संख्या पोइन्टमा निकाल्न आधी मान्छे गएर भोट हाल्न पाइँदैन, एउटा हातले हाल्ने अर्को हातले नहाल्ने होइन, एउटा मान्छेले एउटै हातले भोट हाल्ने। 7500 रे। अलि थोरै भयो होला, अलि धेरै आउनुपर्छ होला मेरो विचारमा। सात 7500 मात्रै? नौ 9000 मात्रै? थोरै आयो। तपाईलाई ठुल्ठुलो संख्यादेखि डर लाग्छ जस्तो छ। बढ्दैछ है, बढ्दैछ बढ्दैछ, तर अझै पुगेको छैन। ल हुकुम डिसी सरले एकदमै सही आन्सर, पहिलो पटक है, अहिलेसम्म हेरेको मध्ये पहिलो पटक सही आन्सर आयो। एकजना सरले सही आन्सर दिनुभयो अहिलेसम्म। हेर्नुहोस् है त, अब तपाईहरुले कन्सेप्ट बुझ्नु भएन, यसमा क्वेशनले सोधेको कुरा बुझ्नु भएन। दुईजना उम्मेदवार छ, दुईजना उम्मेदवार मध्ये विजयी उम्मेदवारले 56% मत ल्यायो। विजयीले 56% मत ल्यायो भने पराजित हुनेले कति ल्यायो? पराजित हुनेले कति ल्यायो? 100 - 56 गर्दाखेरि 44% ल्यायो कि ल्याएन? ल हेर्नुस्, विजयी उम्मेदवारले 56% मत ल्यायो जम्मा मतको भने है, एकैछिन है, ल हेर्नुस्, विजयी उम्मेदवारले 56% ल्यायो, जम्मा जम्मी खसेको मत मध्ये विजयी उम्मेदवारले 56% मत ल्यायो भने पराजित हुने उम्मेदवारले 44% ल्याउने रहेछ। दुईटा गरेर जम्मा 100% मत भयो। अब यो मतान्तर भने के हो? मतान्तर भने के हो? यो विजयी उम्मेदवारले ल्याएको र पराजित भएको उम्मेदवारले ल्याएको बीचको मतको फरक हो। यो दुईटाले ल्याएको बीचको मतको फरक भनेको मतान्तर हो, मत अन्तर। यति मतान्तरले विजयी भयो भन्यो भने हार्ने मान्छेले भन्दा जित्ने मान्छेले त्यति धेरै मत ल्यायो भने हो नि त है। 100 मतान्तरले विजयी भयो भने हार्ने मान्छेले भन्दा जित्ने मान्छेले 100 मत धेरै ल्यायो भन्नु खोज्यो। यहाँ पनि कुरा त्यही हो नि त। भनेपछि 56% र 44% बीचमा फरक कति छ? फरक 12% छ। हेर्नुस् है, 56% र 44% को बीचमा 12% फरक छ। 12%ले कति मत फरक पर्यो रे? 4200 मत फरक पर्यो। हेर्नुस् है, 12% मतान्तर भएको छ यहाँनिर हामीले हेर्दाखेरि क्वेशनमा, र हामीलाई के भनेको छ? 4200 मतान्तर भयो भनेको छ भने 12% भनेको 4200 हो। 1% भनेको 4200 डिवाइड बाई 12 गर्नुस्, 12 त्यहाँ 36, 3 5 रह्यो, 350 आयो। 350 आउँछ। भाग गर्दाखेरि 100% भनेको जम्मा खसेको मत हो, 100% भनेको 350 × 100 कति आउँछ? 35000 आउँछ। ल हेर्नुस्, तपाईहरु झुक्किनु हो यसमा पनि।
क्वेसनले अलिकति के घुमाइदियो भने यो 56% दियो 44% दिएन, तपाईहरु कन्फ्युजन हो। कहाँनिर गएर चुकिने रहेछ, साना साना कुराले तपाईलाई कन्फ्युज बनाउने रहेछ। ल हेर्नुस्, अब क्लियर, सबैजना क्लियर हुनु भएको छ। अब 12 भनेको 56 माइनस 44, दुईजनाको मतको फरक, एउटाले 56% ल्यायो, अर्कोले 44% ल्यायो, दुईटा बीचको फरक भनेको 12 आयो। ओके, अब तपाईहरुलाई एउटा टाइप सिकाउँछु म, जम्मा एउटा टाइप सिकाउँछु, एक खालको क्वेसन सिकाउँछु आज। हामी आज त्योभन्दा धेरै गर्न भ्याउँदैनौँ, एक खालको क्वेसन चाहिँ म तपाईहरुलाई सिकाउँछु गर्नलाई। अब हेर्नुस्, अब हेर्नुस् है, पेट्रोलको मूल्य, यसमा पनि प्रतिशत निकाल्ने सिकाउने मैले तपाईहरुलाई। पेट्रोलको मूल्य 20% ले बढ्दा, 20% ले बढ्दा पुरानै खर्च कायम गर्न, पुरानै खर्च कायम गर्न खपतमा कति प्रतिशत कटौती गर्नु पर्ला। ल हेर्नुस्, जति पढिन्छ सबै कुरालाई क्लियर बनाएर पढ्ने। म यहाँ तपाईहरुलाई कोर्स भ्याउन आएको होइन है, कोर्स भ्याउन आएको होइन। तपाईहरुलाई गाह्रो भएको छ, पढ्न अलिकति भर्खर आउनु भएको छ, अथवा म्याथमेटिक्स पढ्नु भएको छैन, आइक्यू पढ्नु भएको छैन, योभन्दा अगाडि पढ्दाखेरि योभन्दा अगाडि असजिलो हो, त्यो छ भने त्यो कुरालाई क्लियर गराउन मात्र आएको। म तपाईको कोर्स सकाउने गरी पुरै 1-2 महिना पढाउने गरी आएको पनि होइन। अब जति पढ्छौं त्यति कुरालाई हामी क्लियर बनाउँदै जाउँ। अहिले हेर्नुस्, अब अलिकति फरक धारको, तर हामीले जति अगाडि कन्सेप्ट युज गरेका छौं त्यही कन्सेप्टलाई अहिले पनि प्रयोग गर्ने हो। कन्सेप्ट बुझौँ, क्वेसनले के भन्न खोजेको। यो क्वेसन तपाईहरुलाई असैमा सोधेको छ, असैमा एकपटक यस्तो क्वेसन सोधिसकेको छ है। यही क्वेसन 25% भनेर सोधेको थियो, तर मैले 20% भनेर राख्दिएँ, त्यति मात्र फरक हो। अब कन्सेप्ट बुझ्नुस् है त। पेट्रोलको मूल्य बढ्यो भन्नुस्, तपाईसँग 1000 रुपैयाँ छ, तपाईसँग 1000 रुपैयाँ छ, त्यो 1000 रुपैयाँले तपाई पेट्रोल हाल्दै आउनु भएको थियो है। 1000 रुपैयाँले पेट्रोल हाल्दै आउनु भएको थियो, मानौ 8 लिटर हाल्नु भएको थियो, 9 लिटर हाल्नु भएको थियो, 7 लिटर हाल्नु भएको थियो, आफ्नो ठाउँमा छ। मूल्य 20% बढ्यो। अब मानौ पेट्रोलको सुरुको मूल्य मानौ 100 रुपैयाँ थियो प्रति लिटर। अब कति पुग्यो मूल्य, नयाँ मूल्य कति? अब 120 पुग्यो कि पुगेन? हेर्नुस्, मूल्य त 20% बढ्यो, 120 पुग्यो। 100 रुपैयाँमा हालिरहेको पेट्रोल 120 पुग्यो। मसँग 1000 रुपैयाँ छ जम्मा, अथवा मसँग 100 रुपैयाँ छ जम्मा। मैले पहिला 100 रुपैयाँको तेल हाल्थेँ, 1 लिटर हाल्थेँ। अब मसँग 100 रुपैयाँ मात्रै छ, 120 रुपैयाँको मूल्य। अब के गर्नु पर्यो? यो 120 को मूल्यलाई तानेर मैले कहाँ ल्याउनु पर्यो? यहीँ ल्याउनु पर्यो। मसँग 100 रुपैयाँ भन्दा छैन, 100 रुपैयाँ भन्दा म तिर्न सक्दिनँ। के गर्ने? 100 रुपैयाँ मूल्य थियो, 120 पुग्यो लिटरको। अब म 120 रुपैयाँ तिरेर तेल हाल्दिनँ, म 100 रुपैयाँको तेल हाल्छु। जति आउँछ आउँछ, 1 लिटर नआउला, बरु जति आउँछ त्यति हाल्दै भनेर मैले 100 रुपैयाँको तेल हाल्छु भन्छु भनेपछि यो 120 लाई कहाँ झार्नु पर्यो? मैले फेरि 100 मै झार्नु पर्यो। 120 लाई 100 मा झार्न कतिले घटाउने भन्नुस् त? 120 लाई 100 मा झार्न मैले कतिले घटाउनु पर्यो? 20 ले घटाउनु पर्यो नि, 20 ले घटाउनु पर्यो। 120 लाई 100 मा झार्नु पर्यो, 20 ले घटाउनु पर्यो है। अब कोबाट घटाउने? अहिले तुलना कोसँग गर्ने भन्नुस् त? तुलना कोसँग गर्ने अवस्थामा अहिले घटाउने कतिबाट? 100 बाट कि 120 बाट? 120 बाट घटाउने हो। हेर्नुस् है, 100 बाट बढेर 120 पुग्यो। अब 120 बाट घटाउनु छ भने 120 सँग तुलना गर्नु पर्यो नि त है। 120 बाट घटाउनु चाहिँ 120 सँगै तुलना गर्नु पर्यो। 20/120 × 100, 0 0 क्यान्सल, 2 ले 12 लाई 6 पटक, 6 ले 100 लाई भाग गर्दा 16.67%। ल हेर्नुस्, सक्यो कुरा। कन्सेप्ट इज पावर। कन्सेप्ट बुझ्नुभयो भने केही छैन, एकदम सजिलो, एकदम छिटो एन्सर। दिस वाज फर टुडे। आजको लागि मैले यति नै गरेँ। कतिको बुझ्नुभयो, कतिको गाह्रो लाग्यो, कतिको सजिलो भयो, त्यो कुरा तपाईहरुले आफैले रियलाइज गर्ने, एनालाइसिस गर्ने हो। अब मैले पढाउनु पर्ने कुराहरुमा तपाईहरुलाई मैले सजिलो सजिलो सकेसम्म जति सक्दो तपाईहरुलाई सजिलो हुने गरी मैले पढाएको छु है। तपाईहरु सबैजनाले बुझ्ने गरी मैले पढाएको छु, मैले ट्राई गरेको छु। अब कति साथीहरुलाई गाह्रो भयो होला, अथवा कति साथीहरुलाई सजिलो भयो,
कन्सेप्ट अहिलेसम्म मैले यति गराएँ। यहीँ आजलाई चाहिँ म ब्रेक लाउँछु, फेरि हामी यहीँबाट कन्टिन्यू गर्छौँ। नेक्स्ट क्लास हाम्रो यहीँबाट कन्टिन्यू हुन्छ र यसपछि जति गराउनु पर्ने मैले बाँकी छ त्यो कुराहरू म नेक्स्ट क्लासमा कन्टिन्यू गराउँछु। अहिलेको लागि म सबैजनाबाट बिदा हुन्छु। सी यू अल टुमोरो।